हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु आजको भिडियोमा ड्र्याग न्यानो 2 पड लिएर आएको छु एयर फ्लो सेन्सर ड्यामेज भएपछि चाहिँ यसलाई अर्को के तरिकाले चाहिँ बनाउन सकिन्छ भनेर चाहिँ मैले भिडियो लिएर आएको मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुन्छन् मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला र बेल आइकनलाई प्रेस गरिदिनु होला कस्तो भिडियो अझै चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला इन्फर्मेसन दिनुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ सुरुवात गरौँ है त ड्र्याग न्यानो 2 मा चाहिँ म्याक्सिमम चाहिँ लिक्विड लिकेज भएर चाहिँ पप सेन्सर चाहिँ ड्यामेज हुने गर्दछ पप सेन्सर ड्यामेज भएको कारणले चाहिँ मैले यसमा चाहिँ यो सेकेन्ड फायर बटन चाहिँ मैले यसमा चाहिँ लगाएको छु युजमा लिएर आउन सक्छ भनेर चाहिँ मैले सानो युजफुल भिडियो लिएर आएको यो हामीले बटन लगाएको छौं यो लिड ग्लो गरिरहेको छ फायरिङ बटन चाहिँ हामीले यसमा लगाएको छौं यो बटन चाहिँ अन अफ र यो कतिको हाई र लोमा राख्ने बटन यो भएले अफ अन यो बटन भएले यसमा चाहिँ पप सेन्सर ड्यामेज भएर चाहिँ मैले यो सेकेन्ड फायर बटन यसमा लगाएर चाहिँ यसलाई रिपेयर गरेर सक्सेस गरेको छौं यसमा लिक्विड भित्र गइसकेपछि चाहिँ पप सेन्सर एयर फ्लो सेन्सर चाहिँ ड्यामेज हुने गर्दछ त्यही कारणले चाहिँ फायरिङ हुँदैन र यसलाई हामीले नयाँ पप सेन्सर लगाएर पनि यसलाई युजमा लिएर आउन सकिन्छ तर पप सेन्सर मार्केटमा चाहिँ नपाएको खण्डमा चाहिँ यसलाई हामीले सेकेन्ड यो फायर बटन लगाइकन यो हामीले युजमा लिएर आउन सकिन्छ मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुन्छन् मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला र बेल आइकनलाई प्रेस गरिदिनु होला कस्तो भिडियो अझै चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै आज जुन हामीले यो ड्र्याग न्यानो 2 पडमा चाहिँ यो पप सेन्सर ड्यामेज भएको कारणले चाहिँ हामीले यसमा सेकेन्ड फायर बटन लगाइकन रिपेयर गरेर सक्सेस गरेको छौं भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु